नमस्कार। सदा चाहिँ आज पनि यस श्रीमद् भागवत महापुराणको चतुर्थ स्कन्धको 16औं र 17औं अध्याय लिएर हजुरहरू सबैका सामु उपस्थित भइसकेको छु। अब हामी आज पनि यस श्रीमद् भागवत महापुराणको 16औं अध्यायमा मैत्रेयजीको मुखारबिन्दुबाट जुन कथा वाचन गरिएको छ त्यसैलाई ध्यान एकाग्र चित्त लगाएर ग्रहण गर्नेछौँ। अब यस अध्यायमा मैत्रेयजी आज्ञा गर्नुहुन्छ, हे महाराज, पृथुले यति भनेपछि उनको वचन रूप अमृतको पान गर्नाले मनमा प्रसन्न भएर मुनिहरूको प्रेरणाले गायकहरू उनको स्तुति गर्न लागे। कुन कुरा त? कसरी प्रकट भएका, के गरे, अब राजा हुने पाल, यी सबै कुराहरू वृत्तान्त गरिसकियो। अब उहाँको स्तुति गर्न थालियो। अब गायकहरूले भने के भनेर स्तुति गरे भन्दा त अब हे महाराज, तपाईको महिमा वर्णन गर्न हामी समर्थ छैनौँ। हामीमा त्यो शक्ति छैन। हामी कुनै पनि शब्दले हजुरको स्तुति गर्न सक्दैनौँ। आफ्नो मायाले अवर्तनी हुनुभएको तपाईँ साक्षात् देव श्रेष्ठ श्री नारायण हुनुहुन्छ। राजा बेनको अङ्गबाट उत्पन्न हुनुभएको तपाईँको पुरुषार्थले साक्षात् ब्रह्मादिहरूको बुद्धिलाई समेत सखित चुल्याइराखेको छ, एकदम चक्कर फुगाइराखेको छ। यसो भए तापनि पृथु महाराजको कथामृतको पान गर्ने लोभले मुनिहरूले हामीलाई प्रेरणा गरेकाले उनका उपदेश अनुसार हामीले तपाईँका प्रशंसनीय कार्यको विस्तारपूर्वक वर्णन गर्न आँटेका छौँ। परम यशस्वी तपाईँ साक्षात् श्रीहरिको अंश अवतार हुनुहुन्छ र तपाईँको कीर्ति अत्यन्त प्रशंसनीय रहेको छ। धर्मको रक्षा गर्नेहरू मध्येका श्रेष्ठ यी महाराज पृथु दुनियाँलाई धर्म मार्गमा प्रवृत्त गरेर धर्म मार्गको रक्षा गर्नुहुनेछ र धर्मको विरोध गर्ने कुमार्गीहरूलाई दण्ड दिनुहुनेछ। यहाँ एक्लैले मौकामा सम्पूर्ण विश्वको विभिन्न कार्यको निम्ति आफ्नो शरीरमा भिन्न भिन्न लोकपालको शक्ति धारण गर्नुहुनेछ। यसले गर्दा पृथ्वी र स्वर्ग दुवै लोकको कल्याण हुनेछ। समस्त प्राणीप्रति समभाव राख्ने यहाँले जसरी सूर्यले 8 महिनासम्म पृथ्वीको रस लिएर वर्षा ऋतुमा त्यसलाई पृथ्वीमा वर्षाइदिन्छ, त्यसै गरी दुनियाँबाट करद्वारा धन सञ्चय गरी यहाँले पनि फेरि त्यसलाई प्रजाको हितको निम्ति खर्च गरिदिनुहुनेछ। आफ्नो मस्तकमा कसैले खुट्टा राखेर उहाँको उल्लङ्घन गरे तापनि दिन दुखीमा सदा दया गर्ने यी दयालु पृथुले त्यसको अपराधलाई समेत पृथ्वीले झैँ सदा सहन गर्नेछन्। कुनै मौकामा वर्षा नभएकोले प्रजाको प्राण सङ्कटमा पर्न गएछ भने यी राजवेशधारी श्रीहरि इन्द्रले झैँ जल वर्षाएर सजिलैसँग उनको रक्षा गर्नेछन्। आफ्नो अमृतमय मुख चन्द्रको मृदु हास्ययुक्त कृपा दृष्टिले सम्पूर्ण लोकलाई आनन्दित गर्नेछन्। लोकहरू गुन्जायमान हुनेछन्। यी पृथु राजाको कौशल कसैले बुझ्न सक्ने छैनन्। यिनका सबै काम गुप्त हुनेछन् र तिनलाई सम्पन्न गर्ने ढङ्ग पनि अत्यन्त गम्भीर हुनेछ। यिनको धन सदा सुरक्षित रहनेछ। अनन्त महिमा एवं गुणका एकमात्र आश्रय हुनेछन्। यस प्रकारसँग यी मनस्वी पृथु साक्षात् वरुण समान हुनेछन्। बेन रूपी अरणि यज्ञ काठको मन्थनले प्रकट भएका यी महाराज पृथु अग्नि समान हुनेछन्। शत्रुले यिनको आँच खप्न सक्ने छैनन्। यी शत्रु यिनको नजिक भए तापनि धेरै टाढा भए जस्ता देखिनेछन्, किनकि शत्रुहरूले यिनलाई मनद्वारा त भेट्न सक्ने छैनन् भने आक्रमण गर्ने कुरा त कहाँ छ कहाँ। पुरुषार्थद्वारा कसैले यिनलाई वशमा ल्याउन सक्ने छैनन्। जसरी प्राणीको भिन्न रहने प्राणवायु शरीरको भित्र बाहिरका समस्त व्यापार
देखे तापनि उदासीन रहन्छन्। त्यसै गरी यी राजा पनि दूतद्वारा प्राणीहरूको गुप्त एवं प्रकट सबै काम देखे तापनि आफ्नो निन्दा एवं स्तुति दुवैमा साक्षी आत्मा झै समान रहनेछन्। धर्ममार्गको अनुसरण गर्ने यिनी शत्रुको छोरालाई समेत दण्डको योग्य नभएमा दण्ड दिने छैनन्। दण्डनीय भएको खण्डमा त खास आफ्नो छोरालाई समेत बाँकी राख्ने छैनन्। सूर्य भगवान मानस पर्वतसम्मका जति प्रदेशलाई आफ्नो किरणद्वारा प्रकाशित गर्दछन् त्यति देशमा यी महाराज पृथुको निष्कण्टक राज्य हुनेछ। यी आफ्ना कामले सबै दुनियाँलाई आनन्दित गर्नेछन्। यही मनोरञ्जन कार्यले गर्दा प्रजाले राजा भए भन्नेछन्, किनकि राजाको अर्थ नै रञ्जन गर्ने हो। यी राजा अत्यन्त दृढ सङ्कल्प, सत्यपरायण, ब्राह्मण भक्त, बुढापाकाको सेवा गर्ने, शरणागत वत्सल, सबै प्राणीको मान गर्ने र दिन दुखीमाथि दया गर्ने हुनेछन्। पर स्त्रीमा माता समानको भक्ति राख्नेछन्। पत्नीलाई आफ्नो आधा शरीर मान्नेछन्। प्रजालाई बाबुले जस्तै गरी प्यारो गर्नेछन् र ब्रह्मज्ञानी ब्राह्मणको सेवक गर्नेछन्। मित्र मण्डलीलाई यिनीबाट दुःख हुनेछ। वैराग्य लिएका मानिसलाई विशेष प्रेम गर्नेछन् र दुष्टहरूका लागि त साक्षात् दण्डपाणी यमराज समान हुनेछन्। तिनै गुणका अधिष्ठाता र विकार रहित साक्षात् भगवानले नै आफ्नो अंशले यिनको रूपमा अवतार लिएको हो, जसमा मायाद्वारा कल्पना गरिएको अनेक तत्त्व देखिन्छ। तर पण्डितहरू त यो माया रचित अनेक तत्त्वलाई अर्थात् जगतलाई अर्थशून्य अथवा मिथ्या देख्दछन्। यी अद्वितीय वीर र एक छत्र सम्राट भएर उदयाचल पर्वतसम्मको सम्पूर्ण भूमण्डलको रक्षा गर्नेछन् एवं आफ्नो जयदायक रथमा सवार भएर हातमा धनुष लिई सूर्यले जै समस्त भूमण्डलको दाहिनेपट्टिबाट परिक्रमा गर्नेछन्। त्यस समयमा जताततै समस्त राजाहरू लोकपालसहित उपस्थित भएर यिनलाई उपहार समर्पण गर्नेछन् र यिनको सुयशको गान गर्दै यिनका रानीहरू यी आदिराजलाई साक्षात् विष्णु भगवान सम्झनेछन्। यी प्रजापालक राजाको जीवन निर्वाहका लागि गोरु परादी पृथ्वीबाट औषधि अन्न आदि दुहेर झिक्नेछन् र इन्द्रले चाहिँ खेल खेलमै गरे जस्तै गरी आफ्नो धनुषको टुप्पाले पर्वतहरूलाई चूर्ण पारी पृथ्वीलाई सम्म पारिदिनेछन्। जब यिनी जङ्गलमा पुच्छ ठाडो पारेर घुम्ने सिंह झैँ बाख्रो र गाईको सिङले बनेको र जसको मार दुश्मनले खप्न सक्दैनन्, यस्तो धनुषमा टङ्कार गर्दै युद्धको निम्ति पृथ्वीमा विचरण गर्नेछन्। त्यस बखतमा दुष्टहरू पशुहरू झैँ जताततै लुक्न थाल्नेछन्। यिनले सरस्वतीको उद्गम स्थलमा 100 अश्वमेध यज्ञ गर्नेछन्। अन्तिम यज्ञको अनुष्ठानको समयमा सत्क्रतु इन्द्रले यिनको घोडा चोरेर लैजानेछन्। आफ्नो महलको बगैँचामा यिनको एकचोटि भगवान सनत कुमारसित भेट हुनेछ। उनको भक्तिपूर्वक आराधना गरेर यिनले निर्मल ज्ञान प्राप्त गर्नेछन्, जसबाट कि परब्रह्मको प्राप्ति हुनेछ। यस प्रकारसँग जब यिनको पराक्रम सर्वत्र विख्यात हुनेछ, तब त यी पराक्रमी पृथु महाराज जताततै आफ्नै चरित्रको चर्चा सुन्नेछन्, जसको आज्ञाको कसैले विरोध गर्ने छैनन्। यस्ता यी राजराजेश्वर जब समस्त दिशालाई जितेर आफ्ना तेजले प्रजाको क्लेशरूप काँटालाई उखेलेर सम्पूर्ण भूमण्डलको शासक हुनेछन्, त्यस बखतमा देवता र असुरहरूले समेत यिनको विपुल प्रभावको वर्णन गर्नेछन्। मैत्रेयजी आज्ञा गर्नुहुन्छ, बन्दीजनहरूले यस प्रकारसँग आफ्नो गुण पराक्रमको बखान गरेर प्रशंसा गरेपछि पृथुले पनि उनीहरूको प्रशंसा गरे एवं गहना कपडा आदि इच्छित वस्तुहरू
दिएर उनलाई सन्तुष्ट गरे। यसपछि उनले ब्रह्मादि चारै वर्ण, नोकर चाकर, मन्त्री, पुरोहित, सहरवासी, देशवासी, तेली, तमोली, भिन्न भिन्न व्यवसायीहरू तथा अरू अज्ञानुवर्ती यी सबैको सेवक एकदम बडो आदरपूर्वक सत्कार गरे। विदुरजी प्रश्न गर्नुहुन्छ, हे भगवान, पृथ्वीले दुहे कि पृथ्वीले अनेक रूप धारण गर्न सक्ने भएर पनि गाईको रूप किन धारण गरे कि? दुहुने बेलामा बाछोको रूप कसले लियो? दुहुने भाँडो के भयो? पृथ्वी देवी त पहिलेदेखि नै स्वभावैले अग्लो होचो हुन्थिन्। यिनले कसरी सम्म पारेर इन्द्रले यज्ञ सम्बन्धी घोडा किन हरेर लगे? हे ब्राह्मण, ब्रह्मज्ञानीहरूमध्येका श्रेष्ठ भगवान सनत कुमारबाट ज्ञान, माया सम्बन्धी ज्ञान र विज्ञान, आत्मतत्व सम्बन्धी ज्ञान पाएर ती राजर्षि कुन गतिमा प्राप्त भए? पृथु रूपले। कृष्ण भगवानले नै पृथुलाई दुहुनु भएको हो। अन्ततः पुण्य कृति भगवान हरिको पृथु अवतार सम्बन्धी अरू पनि जति पवित्र कथा छन् ती सबै मलाई वर्णन गरी बक्सनुहोस्, किनकि मलाई तपाईँमा र भगवान कृष्णमा भक्ति एवं प्रेम रहेको छ। अब सुतजी आज्ञा गर्नुहुन्छ। विदुरले वासुदेव भगवानका कथाको निम्ति यसरी प्रेरणा गरेपछि मैत्रेयजी प्रसन्न चित्तले उनको प्रशंसा गर्दै भन्न लाग्नुभयो, हे विदुर, ब्राह्मणहरूले तपाईँ प्रजाको पालन गर्ने राजा हुनुभयो भनेर पृथुको राजाभिषेक गर्न साथ पृथ्वी अन्नहीन भएकी हुनाले भोकले दुर्बले शरीर भएका प्रजाहरू आफ्ना मालिक पृथुनिर आएर भन्न लागे, हे राजन, जसरी तोड्काभित्र रहेको आगोले रुख दडेर जान्छ त्यसै गरी हामी पनि पेटको भीषण ज्वालाले जलिराखेका छौँ। तपाईँ त शरणागतहरूको रक्षा गर्ने हुनुहुन्छ र हाम्रो अन्नदाता प्रभु हुनुभएको छ। यसैले तपाईँ हामीलाई जीविका प्रदान गर्न सक्नुहुन्छ। तसर्थ हे राजेश्वर, अन्न नपाउनेले नष्ट हुन नपाउँदैमा क्षुधा पीडित हामीलाई अन्न दिने प्रबन्ध गरी बक्सनुहोस्। मैत्रेयजी आज्ञा गर्नुहुन्छ, हे कुरुश्रेष्ठ, प्रजाको करुणाजन विनय सुन्दा महाराज पृथुले धेरै बेरसम्म विचार गर्नुभयो। आखिरमा उनलाई प्रजाको दुःखको कारण थाहा भयो। पृथ्वीले स्वयं अन्न एवं औषधिहरूलाई आफ्नो भित्र लुकाइराखेकी छन् भन्ने आफ्नो बुद्धिले निश्चय गरेर उनले आफ्नो धनुष उठाएर त्रिपुर विनाशक ब्रह्मा चाहिँ क्रुद्ध भई पृथ्वीलाई लक्ष्य गरेर त्यसमा बाण चढाए। महाराज पृथुले शस्त्र ग्रहण गरेको देख्दा पृथ्वीले गाईको रूप धारण गरी काँप्दै ब्याधादेखि डराएर भाग्न लागेको हिरण झैँ भाग्न लाग्नुभयो। यो देख्दा महाराज पृथुको आँखा राता राता हुन गयो। जहाँ जहाँ पृथ्वी भागेर जान्थिन् त्यहाँ त्यहाँ उनी पनि धनुषमा बाण चढाएर लखेट्दै जान थाले। दिशा विदिशा स्वर्ग अन्तरिक्ष जहाँ जहाँ भागेर जान्थिन् त्यहाँ त्यहाँ पृथ्वीले सर्वत्र महाराज पृथुलाई हतियार उठाएर आफ्नो पछि लागेको देखिन्। मानिसलाई जसरी मृत्युबाट कसैले बचाउन सक्दैनन् त्यसै गरी उनलाई सम्पूर्ण जगतमा बेन पुत्र महाराज पृथुबाट बचाउने कोही भेटिएन। अनि त अन्त्यमा भयभीत भएर हृदयमा दुखित भई पृथ्वी पछिल्तिर फर्किन् र महाभाग पृथुलाई भन्न लागिन्, धर्मका तत्त्व बुझेका हे शरणागत वत्सल, हजुर सबै प्राणीहरूको रक्षा गर्न समर्थ हुनुहुन्छ। अन्तएव हे परमेश्वर, मेरो पनि रक्षा गर्नुहोस्। म त अत्यन्त दीन र निरपराधी रहेको छु। तपाईँले किन मलाई मार्न खोज्नुभएको? यसबाहेक तपाईँ त धर्मज्ञ ठहरिनु भएको छ। अन्तत म स्त्री जातिको वध कसरी गर्नुहुन्छ? साधारण मान्छेले पनि स्त्रीमाथि हात चलाउँदैनन् भने हे राजन, तपाईँ समानको करुणामय र दीनवत्सल पुरुषले त कसरी यसको निन्दित काम गर्नेछन्? म त एउटा बलियो ढुङ्गा जस्तो छु। यो सम्पूर्ण जगत मेरो अधीनमा अडिएको छ, आधारमा अड्किएको छ। यसरी
मलाई मारेर तपाईँले आफूलाई र यी आफ्नो प्रजालाई कसरी जलमाथि राख्ने हो? महाराज पृथु भन्दछन्, ए पृथ्वी, त मेरो आज्ञाको उल्लङ्घन गर्ने होस्, यज्ञमा आफ्नो भाग लिनेछस्, तर त्यसको बदलामा हामीलाई अन्न रूप धन दिन्नस्। यसकारण अवश्य तेरो वध गर्दछु। दिनदिनै गोरूपले बीज रूप घाँस त चर्दछन्, तर अन्न रूप दुध दिन्छन्। त समान कि दुष्टलाई दण्ड दिनु कुनै किसिमको अनुचित काम होइन। तेरो बुद्धि खोटो छ। पूर्वकालमा ब्रह्माजीले उत्पन्न गरेको अनादिको बीजलाई तैँले आफ्नो पेटभित्र लुकाइराखेको छ र अहिले मेरो समेत केही परवाह नगरेर तिनलाई आफ्नो गर्भबाट झिक्दछस्। अब बाणले तँलाई छिन्नभिन्न पारेर तेरो मेदले यी भोकले पीडित भइराखेका मेरा दीन प्रजाहरूको करुणाजनक विलाप शान्त गर्नेछु। स्त्रीमाथि हात चलाउनु अवश्य अनुचित हो, तर जुन अधम केवल आफ्नो पेट पाल्छ, अरू प्राणीमाथि दया गर्दैन, त्यो चाहे पुरुष होस्, स्त्री होस् अथवा नपुंसक, त्यसलाई मार्दा राजालाई दोष लाग्दैन। त्यसैले मायाले गोरूप धारण गर्ने त घमण्डी र मदले उन्मत्त भएकीलाई बाणले टुक्रा टुक्रा पारेर आफ्नो योग बलले नै सबै प्रजालाई जलमा बसाल्दछु। यस प्रकारसँग काली समानको क्रोधमयी भयङ्कर मूर्ति धारण गरेका महाराज पृथुलाई प्रणाम गरेर पृथ्वी हात जोडी थरथर काँप्दै भन्न लागिन्। पृथ्वीले भनिन्, आफ्नो मायाले अनेक प्रकारका शरीर धारण गरी सगुण जस्तो देखिने हजुर साक्षात् परम पुरुष हुनुहुन्छ, तर वास्तवमा अधिभूत, अध्यात्म र अधिदैव सम्बन्धी अभिमान तथा त्यसबाट उत्पन्न राग द्वेषबाट सर्वथा रहित हुनुहुन्छ। म हजुरलाई नमस्कार गर्दछु। सम्पूर्ण जगतको विधाता तपाईँले नै यो त्रिगुणात्मक सृष्टिको रचना गर्नुभएको हो र मलाई स्थावर जङ्गम समस्त जीवले बस्ने ठाउँ बनाइदिनु भएको हो। आफू भने सर्वथा स्वतन्त्र हुनुहुन्छ। यस्ता तपाईँ आज स्वयं अस्त्र उठाएर मलाई मार्न उद्गत हुनुभएको छ भने अरू कसको शरणमा म जाउँ? कल्पको प्रारम्भमा आफ्नो आश्रित रहने आफ्नो अचिन्तनीय मायाद्वारा यो चराचर जगतको रचना गर्नुभएको थियो र आज त्यही मायाद्वारा यसको पालन गर्न तत्पर भइराख्नु भएको छ। यस्ता धर्मरक्षक भगवानले किन गोरूपधारी म पृथ्वीलाई मार्ने होला? ब्रह्मालाई उत्पन्न गरेर उनीद्वारा यो विश्वको रचना गरिएको हो। तसर्थ तपाईँ ब्रह्मादि ईश्वरका पनि ईश्वर हुनुहुन्छ। यस्ता भगवानले जुन जुन लीला गर्नुभएको छ अथवा गराउनु भएको छ, तिनलाई अजितेन्द्रियहरूले कसरी जित्न सक्दछन्? उनको बुद्धि त दुर्जय मायाले गर्दा विक्षिप्त भइरहेको छ। पञ्चतत्व, इन्द्रिय, इन्द्रियका अधिष्ठाता देवता, बुद्धि र अहङ्कार रूप आफ्नो अनेक शक्तिद्वारा तपाईँ यस जगतको उत्पत्ति, स्थिति र संहार गर्नुहुन्छ र उत्पत्ति एवं संहार आदि विरुद्ध शक्तिले युक्त हुनुभएको छ। यस्ता साक्षात् परम पुरुष म र जगत विधाता तपाईँलाई मेरो नमस्कार गर्दछु। हे अजन्मा प्रभु, आफैले रचेको पञ्चतत्व, इन्द्रिय र अन्तःकरण स्वरूप यस विश्वलाई स्थिर भावसँग स्थापित गर्नका निम्ति आदि वराह रूप धारण गरी मलाई रसातलबाट जलबाहिर तपाईँले नै ल्याउनु भएको थियो। यस प्रकारसँग एकचोटि मेरो उद्धार गरी तपाईँले धराधर नाम पाउनु भएको थियो। आज उही तपाईँ पृथुरूप वीर मूर्ति धारण गरेर जलमाथि डुङ्गा समान रहने म पृथ्वीको आश्रयमा रहने प्रजाको रक्षा गर्ने अभिप्रायले तिखा तिखा बाण चढाएर दुध नदिने अपराधमा मलाई मार्न खोजिराख्नु भएको छ। त्रिगुणात्मक सृष्टिको रचना गर्ने भएकी तपाईँको मायाद्वारा
म जस्ता जीवको चित्त मोहित भइराखेको छ। तपाईँको कुरा त परै जाओस्, तपाईँका भक्तहरूको इच्छा वा महिमा समेत त म बुझ्न सक्दिनँ। अन्ततः इन्द्रियलाई बसमा राखेर विरोचित यसको विस्तार गर्ने तपाईँका भक्तहरूलाई पनि मेरो नमस्कार छ। आजको यस श्रीमद् भागवत महापुराणको चतुर्थ स्कन्धको 16औं र 17औं अध्याय यहाँ समाप्त भएको छ। अब त्यहाँ भगवान् पृथ्वीले के गर्नुहुन्छ र पृथ्वीलाई के उत्तर दिनुहुन्छ भन्ने कुरा आउँदा अध्यायहरूमा वर्णन गर्नेछौँ। तबसम्मका लागि बिदा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे।